हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै हेप्पी होली र होली पूर्णिमाको अवसरमा चाहिँ तपाईहरू सबैलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग होली मनाउनुहोस्। मैले तपाईहरूको लागि रङ्गबिरङ्गी अबिरहरू पनि लिएर आएको छु र राम्रोसँग होली खेल्नु होला र रमाइलो गर्नु होला। र मैले होलीको लागि चाहिँ मैले एउटा विशेष रेसिपी लिएर आएको छु। त्यो चाहिँ होलीकै दिन बन्छ प्राय गरी। त्यसमा पनि तराईतिर, नेपालको तराईतिर चाहिँ एकदम त्यो होली पूर्णेको दिन चाहिँ विशेष रूपमा मालपुवा बनाउने गरिन्छ। त्यसैले मैले मालपुवाको रेसिपी लिएर आएको छु। र त्यो मालपुवा कसरी बनाइन्छ र अब सुरु गरौँ है। मैले चाहिँ मालपुवा बनाउनको लागि गहुँको पिठो 1 कप लिएको छु। तपाईहरूले मैदाको पनि बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ म छान्ने छु। यसरी छान्यो भने चाहिँ लम्स त्यति पर्दैन, सजिलो हुन्छ हामीलाई मिक्स गर्न। र यसमा म 2 टेबल स्पुन सुजी पनि मिक्स गर्दैछु। यो पनि राखिदिउँ। र यसको लागि चाहिँ मैले अब यो ड्राई फ्रुट्सहरू अलिकति मसलाहरू लिएको छु, त्यो पनि यसमा राखौँ। अब नामै त मालपुवा, अब पुवामा मालहरू नहालिकन त त्यसै त मिठो हुँदैन। त्यसैले मैले चाहिँ अब यो हाल्दैछु। काजु मैले यो सानो चम्चाले 1 चम्चा लिएको छु, यो राखिदिन्छु। अनि सानो चम्चाले 1 चम्चा यो सौँफ लिएको छु, यो पनि राखिदिन्छु। र सानो चम्चाले 1 चम्चा सुकमेलको पाउडर लिएको छु, यो पनि राखिदिउँ। र मैले 2 ठुलो चम्चा चाहिँ डेसिकेटेड नरिवल लिएको छु, यो पनि राखिदिन्छु। तपाईहरूले यो काटेर सुकेको नरिवललाई काटेर पनि लिन सक्नुहुन्छ। आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू जे राख्नु भए पनि हुन्छ तपाईहरूले। अब यसमा मैले चाहिँ राख्नको लागि 1 कप दुध लिएको छु। यो पानीमा पनि बनाउन सकिन्छ, तर दुधमा बनायो भने चाहिँ एकदमै मिठो हुन्छ। त्यसैले मैले दुध लिएको छु, 1 कप लिएको छु। अब यसलाई चाहिँ हामीले यो दुधलाई चाहिँ यो मिक्सचरमा राखेर मिक्स गर्नुपर्छ। पहिला यसलाई यसरी मिलाउँ। र दुध चाहिँ एकैचोटि फेरि थुप्रो राख्नु हुँदैन, अलिअलि गर्दै मिक्स गर्दै जाउँ। यदि दुध पुगेन भने पछि थप्नु पनि सक्नुहुन्छ, तर यो 1 कप दुध चाहिँ यसको लागि पर्फेक्ट हुन्छ, यो 1 कप पिठोको लागि। र यसलाई चाहिँ लम्सहरू राख्नु हुँदैन, यसलाई एकदमै राम्रोसँग फेट्नुपर्छ। फेर्दाखेरि मलाई चाहिँ मेरो आमाले सानोमा यसै गरेर मालपुवा पकाएर खुवाउनुहुन्थ्यो, एकदमै मिठो लाग्थ्यो। र कहिले गहुँको पिठोको बनाइदिनुहुन्थ्यो, कहिले मैदाको बनाइदिनुहुन्थ्यो, एकैछिनमा पाक्थ्यो खानालाई। अब यो दुध पुरै यसमा राखिदिउँ। अब यसलाई यस्तै गरेर राम्रोसँग फेरि मिक्स गरौँ। ल मैले यो मिक्सरलाई यस्तो बनाइसकेँ। अब यसलाई चाहिँ हामीले 15 देखि 20 मिनटसम्म चाहिँ राखिदिनुपर्छ, किनकि यो सुजी पनि राखेको छु मैले यसमा। सुजीलाई फुल्नलाई अलिकति टाइम लाग्छ, त्यस कारणले गर्दाखेरि 15-20 मिनटको लागि चाहिँ यसलाई राखिदिउँ। अब मैले चाहिँ यो मालपुवामा चाहिँ बनाना एड गर्दैछु। यो बनाना हालेर बनाउनु भयो भने चाहिँ मालपुवा एकदमै मिठो हुन्छ। र जसलाई चिनी खानु हुँदैन, चिनी खानु नहुनेहरूले यो बनाना मात्रै हालेर पकाउनु भएको मालपुवा खायो भने पनि मिठो हुन्छ। त्यस कारणले म यसमा बनाना एड गर्दैछु। बनाना चाहिँ मलाई 1 कप पिठोको लागि चाहिँ 2टा चाहिने हो, तर यो मैले लिएको चाहिँ एकदमै ठुल्ठुलो बनाना छ। त्यसले गर्दाखेरि म चाहिँ 1.5 मात्रै राख्छु। र बनाना तपाईँले जस्तो लिनुभयो भने हुन्छ, एकदम फ्यात्तै पाकिसकेको बनाना भयो भने पनि हुन्छ, झन् त्यो मिठो हुन्छ। र अब यसलाई काटेर राख्दै जाउँ। धेरै पाकेको बनाना भयो भने झन् त्यसलाई म्यास गर्न एकदमै सजिलो हुन्छ।
अब यसको चाहिँ म हाफ मात्रै र यसलाई हामीले अलिअलि म्यास गरौँ पहिला। यो मेरो चाहिँ एकदम ठिक्कको पाकेको यो केरा भएको हुनाले मैले अब यो बनानालाई मिक्सीमा राखेर चलाउनु पर्यो एकछिन, अनि राम्रो हुन्छ यसको पेस्ट राम्रो बनेर निस्किन्छ। यो चाहिँ 1 टेबल चम्चा जति दुध छ, म त्यो राखेर चाहिँ यसलाई चलाउँछु। गरेपछि चाहिँ यो मैले पिठो मिक्स गरेर राखेको भिजाएर राखेको पनि यो 15 मिनट भइसक्यो। अब यसमा चाहिँ जुन मैले यो केराको लिक्विड बनाएर राखेको थिएँ यसलाई मिक्स गरिदिनुपर्छ। अब योलाई सबै यसमा पुरै राखिदिउँ। ल अब यो केराको लिक्विडलाई यसमा मिक्स गरिदिउँ हामीले। ल अब म चास्नी बनाउन सुरु गर्छु। हिटलाई अन गरौँ, हिटलाई चाहिँ मिडियम हिटमा राखौँ। र मैले चास्नीको लागि चाहिँ मैले 3/4 कप यो चिनी लिएको छु, यो राखिदिउँ। र पानी पनि मैले 3/4 लिएको छु, यो पनि राखिदिउँ। र यो चिनी र पानीलाई चाहिँ हामीले यसरी मिलाइदिउँ। र यसमा मैले राख्नको लागि 2टा सुकमेल लिएको छु, यो पनि राखिदिउँ। अनि मैले यो थोरै केसर पनि लिएको छु, म यो पनि राखिदिउँ। यसले गर्दा चाहिँ कलर पनि राम्रो देखिन्छ र स्वाद पनि मिठो आउँछ। र यो चास्नीलाई चाहिँ हामीले त्यो मिठाईहरूमा राख्ने जस्तो त्यो 1 तार 2 तारको चास्नी चाहिँदैन। खालि हामीलाई औँलामा यसो छुँदाखेरि च्यापच्याप मात्रै आउने भयो भने भइहाल्छ। एकदम पर्फेक्ट बनिसकेको छ यो। अब योभन्दा धेरै पकाउनु हुँदैन। अब यसलाई हिट अफ गरिदिउँ र यसलाई म अब एक साइड लगाएर राख्छु। ल मेरो चास्नी पनि तयार भइसकेको छ। अब म एकचोटि यो पिठोलाई फेरि चलाउँछु। यस्तो भएको छ पिठो, एकदमै राम्रो बनेको छ। यो हाम्रो मिक्सर चाहिँ यस्तो हुनुपर्छ, अनि पर्फेक्ट भएको हुन्छ। र अब हिट अन गरेर तेल तताउँछु म। खासमै मालपुवा प्योर घिउमा बनाउनु भयो भने एकदमै मिठो हो, तर तेलमा बनाउँदा पनि नमिठो चाहिँ हुँदैन। तर स्ट्रङ स्मेलको तेल नराख्नुहोस्, अरू भइहाल्छ। भेजिटेबल ओइल्सहरू कुनै पनि राख्नुभयो भने मिठै हुन्छ, केही पनि त्यस्तो नराम्रो हुँदैन। अब हिट अन गरौँ। हिटलाई चाहिँ यो तेललाई चाहिँ हामीले धेरै तताउनु हुँदैन, यसलाई मिडियम टु लोमा राखिदिने। र हाम्रो तेल पनि यो तातिसकेको छ, मैले मिडियम टु लोमा राखेको थिएँ अघि। अब यसलाई चाहिँ लोमा लगिदिउँ। यसमा चाहिँ तेल हामीले धेरै राख्नु हुँदैन, यो 1/2 इन्चदेखि 1 इन्चसम्मको मात्रै तेल माथि भएको राख्नुपर्छ। र यो बनाउँदाखेरि यो फ्ल्याट यो प्यानमा बनाउनु भयो भने सजिलो हुन्छ सबैभन्दा। म चाहिँ यो 1/3 कपले हाल्दैछु, एउटै साइज हुन्छ भनेर। बिस्तारै राख्नु यसलाई। यसलाई हामीले चलाउनु पर्दैन, यसले आफै सेप लिँदै जान्छ। अर्को पनि राख्दैछौँ। यसलाई चाहिँ तलबाट हामीले अलि गोल्डन कलरको हुने गरी पकाउनु पर्छ, त्यसपछि हामीले पल्टाउने। यो चाहिँ हामीले यो छेउछेउमा पहेँलो जब देख्छौँ अनि यसलाई पल्टाउनु पर्ने हुन्छ। मैले चाहिँ धेरै ठुलो बनाएको छुइनँ, सानो सानो बनाएको छु, हेर्दा पनि राम्रो देखिन्छ, त्यसैले मैले ठुलो बनाएको छुइनँ। अब यो पुवा तयार भइसक्यो। अब म यसलाई निकाल्छु। पुवालाई चाहिँ एकदम सानो आगोमा बनाउनु पर्छ। पहिला तेल ततायो अनि सानो गरेर बनाउनु पर्छ, नत्र फेरि छिट्टै डढ्छ, भित्र काँचै भएको हुन्छ। भयो त कति राम्रो भइसक्यो यो मालपुवा। म यो डाडुले पनि हालेर देखाउँदैछु तपाईँहरूलाई। यसलाई हामीले अलिकति यसो चलाइदिनु पनि सक्छौँ। हुन त यसले आफै सेप लिन्छ, त्यही पनि अब अलिकति पातलो चाहियो भने चाहिँ अलिकति यसो मिलाइदिनु भयो भने हुन्छ।
फेरि यसलाई अब सुनौलो हुने हालसम्म पकाउनुपर्छ हामीले। र अब यसलाई हामीले पल्टाइदिउँ। अब हाम्रो चाहिँ यो अर्कोतिर पनि सुनौलो भइसकेको छ। अब यो पाकिसकेको छ। अब यसलाई पनि निकालिदेऊ। यसलाई चाहिँ हामीले यसरी थिचिदियौँ भने चाहिँ यो एक्सेस तेलहरू निस्किन्छ। अब मेरो यो लास्ट बाँकी छ। म यसबाट अझै एउटा सानो पनि निकाल्छु। सबै सोसा बनाउँछु। अब यो यसलाई पनि पल्टाइदिउँ हामी। पल्टाउँदाखेरि चाहिँ अलि ध्यान दिएर गर्नुपर्छ। यो हात त फेरि चिप्लिन्छ। र मेरो मालपुवा पनि तयार भइसकेको छ। अब यसलाई एउटा लास्ट प्रोसेस बाँकी छ हाम्रो। चास्नीलाई हामीले अलिकति मनतातो बनाउनु पर्छ। मिडियम टु लोमा राखेर यसलाई मनतातो बनाएर अनि हामीले यो पुवालाई यसमा राख्दै डुबाउँदै राख्दै जानुपर्छ। अब यसलाई निकाल्दैछौँ हामी। अब मेरो यो लास्ट दुईवटा पनि चास्नीमा डुबाइसकेँ। अब म यसलाई सर्भ गर्छु है। र मैले मालपुवा पनि तयार गरेर राखिसकेँ। 2 किसिमले मैले मालपुवा बनाएको छु। एउटा चाहिँ मैले चास्नी नराखिकन बनाएको छु, एउटामा चास्नी राखेर बनाएको छु। र मैले यसमा चाहिँ 2-4वटा पिस्ता पनि मसिनो गरेर काटेको छु र अलमन्ड पनि 2-4वटा मसिनो गरेर काटेर चाहिँ मैले यसको माथिबाट गार्निसिङ गरिदिएको छु। हेर्दा पनि राम्रो देखिन्छ, खाँदा पनि मजा आउँछ ड्राई फ्रुट सँगसँगै खाँदाखेरि। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। फेरि यस्तै गरेर म अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।